बरु अब त डिमान्ड कर्भ बनाउन सिकाइदिनुस् न टिचर त्यो पनि बनाउला तर पहिला एउटा डिमान्ड शेड्युल बनाऊ त तिमी मैले बनाउने टिचर बरु तपाईले प्राइस र डिमान्डको भ्यालु भनिदिनु अनि म लेख्छु ल ल ठिकै छ म भन्छु है तिमी लेख त ल पहिले दुईटा कलम बनाएर फर्स्ट कलममा प्राइस अफ एप्पल इन रुपिज लेख अनि सेकेन्ड कलममा डिमान्ड अफ एप्पल इन केजी लेख पक्नु है पहिले दुईवटा कलम अनि फर्स्ट कलममा प्राइस अफ एप्पल इन रुपिज अनि सेकेन्ड कलममा डिमान्ड अफ एप्पल इन केजी भयो टिचर भयो गुड अब एप्पलको प्राइस कलममा क्रमशः 200, 250 र 300 रुपिज राख त 200, 250 र 300 लेखे टिचर अब एप्पलको प्राइस इन्क्रिज हुँदै जाँदा एप्पलको डिमान्ड डिक्रिज हुँदै जान्छ त्यसैले डिमान्ड कलममा क्रमशः 30, 20 र 10 राख त लेखे टिचर डिमान्ड सेड्युल यसो भएन त गुड ल ठ्याक्कै मिल्यो अब यो डिमान्ड सेड्युलबाट डिमान्ड कर्भ बनाउन सबैभन्दा पहिला के गर्नुपर्छ सम्झने कोसिस गर त डिमान्ड कर्भ बनाउन सबैभन्दा पहिला वाइ एक्सिसमा डिमान्ड र एक्स एक्सिसमा प्राइस मेजर गर्नुपर्छ भएन उल्टो भयो ए सरी टिचर मैले उल्टो भनेछु केही छैन अब उल्टो भन नि त डिमान्ड कर्भ बनाउन सबैभन्दा पहिला के गर्नुपर्छ ओके डिमान्ड कर्भ बनाउन सबैभन्दा पहिला एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड र वाइ एक्सिसमा प्राइस मेजर गर्नुपर्छ करेक्ट डिमान्ड र प्राइस मेजर गर अनि स्केल मार्क गर है ओके दिएको डिमान्डका भ्यालुहरूलाई एक्स एक्सिसमा 10 को स्केलले मार्क गर्ने अनि प्राइसका भ्यालुजलाई वाइ एक्सिसमा 50 को स्केलले मार्क गर्ने भनेपछि डिमान्ड कर्भ यस्तो हुन्छ टिचर अझै बाँकी छ पखन अब फर्स्ट प्राइस 250 रुपिज हुँदा डिमान्ड 20 केजी छ त्यसैले 250 र 20 कम्बिनेसन वा कोअर्डिनेट पोइन्ट प्लट गर्न 250 बाट सिधा अगाडितिर डट लाइन खिच त 250 बाट अगाडितिर डट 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 यो पनि भयो टिचर अनि 250 रुपिज प्राइस हुँदा 20 केजी डिमान्ड छ त्यसैले 20 बाट सिधा माथितिर लाइन खिच त 20 बाट सिधा माथितिर लाइन डट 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 मिल्यो पख धेरै माथिसम्म खिच्नु पर्दैन लाइन खिचेर के हो सगरमाथाको टुप्पोमै पुर्याउन आँट्यो जस्तो छ सगरमाथा त निकै माथि छ नि टिचर कहाँ यत्तिकै पुग्नु ल धेरै गफ नगर 250 बाट आएको लाइनसँग टच मात्र गराउने हो के त्यो माथिको मेटाएर कम्बिनेसन पोइन्टको नाम ए राख त ए सरी टिचर ल यो पनि मेटाएँ अनि कम्बिनेसन पोइन्ट ए पनि लेखेँ गुड ल अब त्यसै गरी प्राइस 300 रुपिज र डिमान्ड 10 केजीको कम्बिनेसन पोइन्ट प्लट गर त अनि त्यो कम्बिनेसन पोइन्टको नाम बी लेख है प्राइस 300 रुपिजबाट सिधा अगाडि डट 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 ल हेर त प्राइस 300 भनेर 200 बाट लाइन तानेर हुन्छ ए 200 बाट पो तानेछु पक्नै म मेटेर फेरि गरिहाल्छु ल छिटो गर प्राइस 300 को सिधा अगाडि डट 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 अनि डिमान्ड 10 बाट सिधा माथि डट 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 अनि पोइन्टको नेम बी ल हेर्नु त अब त मिल्यो होला अब चाहिँ ठ्याक्कै मिल्यो टिचर यो डिमान्ड कर्भ भन्दा बरु तपाईँकै फेस ड्र गर्न नै सजिलो हुन्थ्यो होला यहाँ त कति धेरै डट डट हुन् त्यस्तो गाह्रो पनि छैन है अलि ध्यान चाहिँ नपुग्यो होला बरु टिचर नुन नपुग्दा नुन थप्ने घुले नपुग्दा चिनी थप्ने अनि यो ध्यान नपुग्दा चाहिँ के थप्नु पर्ने हो ध्यान नपुग्दा ध्यानै थप्नुपर्छ डिस्कस गर्दा अलि ध्यान दिने गर ओहो टिचरले त उल्टै फसाउनु पो भयो त ल अब यता ध्यान दिऊ है फेरि अघिको जस्तै गरेर प्राइस 200 रुपिज र डिमान्ड 30 केजीको कम्बिनेसन पोइन्ट प्लट गरेर त्यो पोइन्टको नेम सी लेख प्राइस 200 रुपिजबाट सिधा अगाडि डट लाइन अनि डिमान्ड 30 बाट सिधा माथि डट लाइन खिचेर कम्बिनेसन पोइन्टको नेम सी हो गर त एक्चुअली हेर्नु त आउँछ टिचर अब त कम्बिनेसन पोइन्टहरूलाई जोड्ने त हो नि ठिक भन्यो अब कम्बिनेसन पोइन्टहरू ए बी र सी लाई जोडेर डिमान्ड कर्भलाई DD1 लेख है हस् टिचर पक्नु है एबिसीलाई स्केलले जोड्ने अनि DD1 लेख्ने हो गुड अब तिम्रो डिमान्ड कर्भ रेडी भयो